Hello everyone, welcome back to my new video tutorial. So आजको भिडियोमा चाहिँ हामी यो 4 leaf वाला क्लोभर कसरी बनाउने भनेर सिक्न गइरहेको छौं। अनि यसको लागि चाहिँ मैले लिएर आएको छु ग्रीन कलरको धागो र यो मसँग छ 3 मिमी को हुक साइज, सिजर। यति भएपछि हामी क्लोभर स्टार्ट गर्न सक्छौं है त। अब हामी स्लिप नट बाट स्टार्ट गर्छौं। पहिला त हामी यसरी स्लिप नट बनाउँछौं। स्लिप नट बनाइसकेपछि chain 4 बनाउने 1 2 3 4 chain 4 बनाइसकेपछि यो chain 4 को फर्स्ट स्टिच मा हामी एउटा स्लिप स्टिच बनाउँछौं है त। यहाँ निर एउटा स्लिप स्टिच बनाउँछौं। अनि यो बनाइसकेपछि चाहिँ हामी यहाँबाट chain 10 बनाउँछौं 1 2 3 4 5 6 7 8 9 10 है। अब हामीले यहाँ chain 10 त बनायौं है। chain 10 बनाइसकेपछि स्किप गर्ने चारटा chain 1 2 3 4 स्किप गरिसकेपछि ट्रिपल क्रोशे बनाउने। यो 4 स्किप गरेर 1 2 3 4 यहाँ हामी चारवटा chain यहाँ हामी 1 ट्रिपल क्रोशे बनाउँछौं है। अनि ट्रिपल क्रोशे को लागि त हामीले डबल चोटी र्याप गर्यौं। अनि दुई चोटी लिने, एक चोटी, दुई चोटी, तीन चोटी है। यस्तो भयो हाम्रो प्याटर्न। अनि यसपछि अर्को स्टिचमा हामी एउटा डबल क्रोशे बनाउँछौं। अनि अर्को स्टिचमा पनि एउटा डबल क्रोशे बनाउँछौं। अनि अर्को स्टिचमा एउटा हाफ डबल क्रोशे बनाउँछौं। अनि अर्को स्टिचमा एउटा सिंगल क्रोशे बनाउँछौं। अनि अर्को स्टिचमा एउटा स्लिप स्टिच गर्छौं। अनि यो भित्र अब हामीले यो 4 जुन अघि हामीले बनाएको यो थियो, यो जुन चाहिँ 4 चेन बनाएको थियौं अनि स्लिप स्टिच बनाएको थियौं, त्यसको चाहिँ हामी सेन्टर पार्टमा एउटा स्लिप स्टिच बनाउँछौं यसरी। अब यो स्लिप स्टिच बनाइसकेपछि फेरि हामी यहाँ के गर्छौं त chain 10 गर्छौं 1 2 3 4 5 6 7 8 9 10 है। अब अघिको चाहिँ सेम यही हो प्रोसेस। स्किप गर्ने चारटा चेन स्टिचहरु स्किप गर्ने 1 2 3 4 अनि ट्रिपल क्रोशे बनाउने 1 2 3 4 यहाँ ट्रिपल क्रोशे है। स्किप 4 गरिसकेर हामी चाहिँ यहाँ ट्रिपल क्रोशे बनाउँछौं। यसरी दुई चोटी लिने, दुई चोटी लियो, फेरि दुई चोटी, फेरि दुई चोटी है। अनि अर्को स्टिचमा एउटा डबल क्रोशे, अनि फेरि अर्को स्टिचमा एउटा डबल क्रोशे, अनि फेरि अर्को स्टिचमा एउटा हाफ डबल क्रोशे, अनि अर्को स्टिचमा एउटा सिंगल क्रोशे, अनि अर्को स्टिचमा एउटा स्लिप स्टिच, अनि फेरि यो सेन्टर पार्टमा पनि एउटा स्लिप स्टिच बनाउने। अब हामीले सेम यही प्रोसेसबाट अझै दुईटा बनाउनु पर्यो है। chain 10 गर्ने अनि यो सेम प्रोसेस फलो गरेर यहाँ दुईटा अझै बनाउने, किनभने हामी त 4 लिप्स बनाउँदै छौं। सो 1 2 3 4 है। ओके, यहाँ हेर्न सक्नुहुन्छ हामीले चाहिँ 4 वटा लिप्सहरु बनाइसक्यौं है। अब यसपछि भनेको चाहिँ हामीले यहाँ ठ्याक्क यो लिफको शेप निकाल्नु पर्ने हुन्छ। सो यो शेप निकाल्नुको लागि चाहिँ के गर्ने त फेरि पनि अब हामी यहाँबाट सुरु गर्छौं है त। अब यहाँ सुरु गर्छौं हामी। फर्स्ट यो स्टिचमा एउटा स्लिप स्टिच बनाउँछौं। अनि अर्को स्टिचमा एउटा सिंगल क्रोशे, अर्कोमा एउटा हाफ डबल, अनि अर्कोमा एउटा डबल क्रोशे, अर्कोमा पनि डबल क्रोशे, अनि अर्कोमा चाहिँ एउटा ट्रिपल क्रोशे, अनि यति बनाएपछि chain 3 1 2 3 अनि यही स्पेसमा हामी स्लिप स्टिच बनाउँछौं है शेप निकाल्नको लागि। अब यहाँदेखि चाहिँ के गर्छौं त हामी 6 टाइम्स स्लिप स्टिच गर्छौं यो मिडल पार्टमा है। यो लाइन यसमा चाहिँ हामीले ठ्याक्क शेप निकाल्नुको लागि चाहिँ दुईटा पार्टमा छुटाउनुको लागि लाइन बनाउनु पर्यो। त्यसको लागि स्लिप स्टिच बनाउने 6 चोटी, एक चोटी
दुई चोटी तीन चोटी चार अनि यो सुधा 5 अब एकचोटी लास्ट टाइम 6 यहाँ ठ्याक्कै हेर्नुस् त शेप यस्तो खालको शेपमा आउँछ है अब फेरि हामी सेम त्यही रिपिट गर्छौं यता पनि अब चाहिँ हामी यहाँनिर यति गरिसकेपछि यो स्लिप स्टिच बनाइसकेपछि यता पनि सेम त्यही गर्छौं स्लिप स्टिच त्यहाँबाट 1 सिंगल क्रोशे 1 हाफ डबल अनि 2 डबल ट्रिपल 3 चेन है फर्स्टमा यहाँनिर एउटा स्लिप स्टिच अनि त्यसपछि एउटा स्लिप स्टिच बनाएपछि एउटा सिंगल क्रोशे अर्को स्टिचमा अनि अर्कोमा 1 हाफ डबल अनि अर्कोमा डबल क्रोशे 1 डबल अनि अर्कोमा पनि 1 डबल अनि अर्कोमा चाहिँ ट्रिपल है ट्रिपल क्रोशे अनि फेरि चेन 3 1 2 3 अनि यही भित्र स्लिप स्टिच अब फेरि यहाँबाट हामी यो लाइन निकाल्छौं है त यहाँबाट लाइनिङ निकाल्छौं 6 चोटी लाइन निकाल्ने ओके यही सेम प्रोसेस हो सबै एउटै छ प्रोसेस है सेम हो फलो गर्दै जानुस् होला यसरी यो मिडल पार्टमा पनि स्लिप स्टिच यो सेन्टर पार्टमा पनि एउटा स्लिप स्टिच चाहिँ बनाउनु पर्छ है नबिर्सिकिन बनाउनुस् होला है यहाँ देख्न सक्नुहुन्छ यो 3 लिप्स बनिसक्यो अनि सेम प्रोसेस है मैले त्यही प्रोसेस फलो गर्दै छु यहाँ एउटा स्लिप स्टिच गर्ने फर्स्टमा त्यसपछि एउटा यहाँनिर सिंगल क्रोशे अनि त्यसपछि एउटा यहाँनिर हाफ डबल अनि यहाँनिर दुईटा डबल क्रोशे एउटा स्टिचमा है 1 अनि त्यसपछि अर्कोमा 2 अनि एउटामा ट्रिपल क्रोशे ट्रिपल भनेको यसरी 3 चोटी लिने अनि यहाँनिर ट्रिपल क्रोशे भयो अनि चेन 3 1 2 3 अनि यही स्पेसमा एउटा स्लिप स्टिच गर्ने शेप निकाल्नको लागि है अनि फेरि यहाँनिर 6 टाइम्स स्लिप स्टिच बनाउने 1 2 3 4 5 अनि यो लास्टको यो जुन चाहिँ सेन्टरको स्टिच छ त्यहाँ पनि एउटा स्लिप स्टिच बनाउनु पर्छ है यसरी स्लिप स्टिच बनाउने अनि यहाँ देख्न सक्नुहुन्छ लिफ चाहिँ रेडी भइसक्यो यस्तो खालको देखियो है अब यहाँ हामी चाहिँ अलिकति किचन टाइपको अब जुन डाउन टाइपको बनाउनु पर्ने भयो भने चाहिँ तपाईहरुले यहाँनिर नकाटिकिन सिधै यहाँबाट चेन बनाउने कतिको लामो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 अनि यहीँनिर एउटा स्लिप स्टिच गर्दिने यहाँ एउटा स्टिच भित्र मिलाएर एउटा स्लिप स्टिच बनाइसकेपछि यो धागोलाई यहीँनिर काट्छौं हामी अब अलिकति लामो काट्ने अनि यो धागोलाई चाहिँ यहाँ नजिकैको चेनहरुमा लुकाउने यो धागोलाई पनि हामी मिलाएर काट्दिने अनि यसलाई पनि ओके यहाँ देख्न सक्नुहुन्छ 4 लिप्स रेडी भयो साइड चाहिँ तपाईहरुले आफ्नै हिसाबले बनाउन सक्नुहुन्छ कतिको लामो छोटो है अब यो यस्तो बन्यो हजुरहरुलाई कस्तो लाग्यो मेरो भिडियो मन पर्यो भने लाइक फलो शेयर गर्न चाहिँ नबिर्सिनुस् होला अनि सब्स्क्राइब पनि गर्नुस् है त ह्यापी क्रोशिङ